नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। भारतले लिम्पियाधुरा, लिपुलेख लगायत नेपाली भूमि मिचेको भन्दै विवाद चर्किरहेका बेला छिमेकी मुलुक चीनले पनि नेपाली भूमि मिचेको खुलासा भएको छ। तथ्याङ्क अनुसार चीनले नेपालको 36 हेक्टर जमिन मिचेको छ। कृषि मन्त्रालय अन्तर्गतको नापी शाखाले तयार पारेको अध्ययन प्रतिवेदनमा चीनले हुम्ला, सङ्खुवासभा, रसुवा, सिन्धुपाल्चोक लगायत सीमा क्षेत्रको भूमि मिचेको छ। प्रतिवेदनमा चीनले नेपाल चीन सीमासँगै जोडिएको तिब्बतमा विकास निर्माणको कामलाई यही गतिमा अघि बढाउने हो भने नेपालले हजारौँ हेक्टर जमिन गुमाउन सक्ने उल्लेख गरिएको छ। आखिर के छ त वास्तविकता? हेरौँ यो रिपोर्ट। दुई ठुला छिमेकी राष्ट्रको चेपुवामा नेपाल, भारतसँगै चीनले पनि मिच्यो नेपाली भूमि। सीमा क्षेत्रमा प्रदेश मन्त्री बस्नेतको विवादास्पद भ्रमण। भारतले लिम्पियाधुरा, लिपुलेख लगायत नेपाली भूमि मिचेको भन्दै विवाद चर्किरहेका बेला छिमेकी मुलुक चीनले पनि नेपाली भूमि मिचेको खुलासा भएको छ। विभिन्न तथ्याङ्क अनुसार अहिले भारततर्फ 8,553 सीमा स्तम्भ अर्थात् पिलर राखिएका छन् भने चीनतर्फ 100 मात्रै पिलर राखिएका छन्। चीनतर्फ भौगोलिक विकटताका कारण कम पिलर राखिएको हो। नेपालको सीमा भारततर्फ करिब 1,880 किलोमिटर छ भने चीनतर्फ 1,414 किलोमिटर छ। यही 1,414 किलोमिटर सीमा मध्य चीनसँग केही ठाउँमा सीमा विवाद देखिएका छन् भने केही ठाउँमा चिनिया अतिक्रमण समेत देखिएको छ। त्यसमध्येकै गोर्खामा रहेको 35 नम्बर पिलर अहिले विवादमा आएको छ। नेपालको नक्सामा 35 नम्बर पिलर लाजिङ भन्ज्याङमा रहेको सरकारी अधिकारीहरू देखाउँछन्। तर लुइरा, डाँडा, सन्जुकको बारेमा मुख खोल्दैनन्। लुइरा सामरिक महत्त्वको ठाउँ हो, जबकि नेपालको भूभाग लुइरादेखि पल्लोपट्टि सिन्जुसम्म नै हो। सिन्जुबाट चीनको सीमा सुरु हुने भए पनि सो क्षेत्रको सीमा स्तम्भलाई चिनिया पक्षले नेपालको डाँडो लुइरासम्म ल्याएको छ। तर लुइराभन्दा पर सिन्जुसम्म नेपालको सीमा रहेको छ। केही समय अघि मात्रै गण्डकी प्रदेशका भौतिक योजना मन्त्री रामशरण बस्नेतले लुइरामा 35 नम्बरको सीमा स्तम्भसम्मको भ्रमण गरेका थिए। मन्त्री बस्नेतले नयाँ पिलर भएको ठाउँलाई मान्यता दिन सो क्षेत्रको भ्रमण गरेको भन्दै स्थानीयले असन्तुष्टि समेत जनाएका छन्। यति मात्रै होइन, चीनतर्फको सीमा मध्य दोलखामा राखिएको 57 नम्बर पिलरमा पनि केही समस्या छ। दोलखाको अति विकट ठाउँमा रहेको 57 नम्बर पिलर हराएको र पछि हिउँमा पुरेको देखिएको जनाइएको छ। तर यसबारे प्रष्ट तथ्य भने आएको छैन। जानकारहरू सरकारको कमजोरीका कारण दुवैतर्फ सीमा मिचिएको दावी गर्छन्। अब नेपालमा संविधान सभाले संविधान बनाएको छ, तीन तहको निर्वाचन भएको छ र समानुपातिक निर्वाचन प्रणाली अप्नाएपछि नेपालमा सधैँभरि अस्थिर सरकार हुन्छ, बहुमतको सरकार हुँदैन भन्ने कुरा थियो। तर पनि एउटा यो चाहिँ अचम्म मान्छन् राजनीतिक पण्डितहरूले, यहाँ बलियो सरकार छ। अब बलियो सरकारले चाहिँ राष्ट्रिय हितमा सोच्नुपर्छ, काम गर्नुपर्छ, त्यो गर्ने चाहिँ सरकारकै काम हो। तपाईँले ठिक भन्नुभयो। अब यो समस्या त भारतसँगको समस्या पनि नयाँ होइन, धेरै पुरानो होइन, धेरै पहिलेदेखिको यो समस्या हो। अब चीनसँग पनि त्यो समस्या कहिलेबाट कसरी कति भन्ने कुराको अहिलेसम्म त्यसको निर्कुल पनि छैन, चर्चा पनि अत्यन्त न्यून छ। यसमा चाहिँ सरकारले चनाखो भएर अब राष्ट्रिय सम्प्रभुता भनेको होइन, राष्ट्रियता भनेको, सार्वभौम सत्ता भनेको त एउटा सिमाना पनि हो, त्यसको सुरक्षा गर्नु चाहिँ प्रथम अब दायित्व सरकारको हो, चाहे भारतको चाहे चीनको विरुद्धमा हामी प्रयोग हुन सक्दैनौँ। त्यसो हुँदाखेरि हाम्रो संवेदनशीलतालाई, हाम्रै भूगोललाई पनि तपाईँहरूले चाहिँ हामीलाई, हाम्रो सार्वभौमितामाथि तपाईँहरूले हस्तक्षेप नगर्नुहोस् भनेर नै त्यसका उच्च पहल हुनुपर्थ्यो।
हुन त केही दिन अघि मात्रै परराष्ट्र मन्त्रालयले सहसचिवको नेतृत्वमा भारत र चीनतर्फ छुट्टा छुट्टै सीमा निरीक्षण समिति गठन गरेको छ। मन्त्रालयका अनुसार भारततर्फ 3 महिनाभित्र प्रतिवेदन बुझाउने भनिएको छ, तर चीनतर्फ भने उपयुक्त समयमा प्रतिवेदन बुझाउने गरी कार्यविधि बनाइएको छ। यता भारततर्फको सीमाको विषयमा भने 2007 सालपछि निरीक्षण र अनुगमन हुन थालेको थियो। यता सुस्ता र कालोपानीको विषयमा पनि सचिव स्तरीय संयन्त्र गठन गरिएको छ। संयुक्त कार्यदललाई सुस्ता र कालापानीमा निरीक्षण गर्ने म्यान्डेट दिइएको छैन। जानकारहरूका अनुसार नेपाल सरकारको बलियो उपस्थिति हुन नसकेका कारण सीमा क्षेत्र मिचिँदै गएका छन्। मौसमी राष्ट्रवादहरू यस्ता तरिकाले चल्छन् जो कि जनताका भावनाहरूलाई तत्काल आफ्नो पक्षमा लिनलाई धेरै प्रयत्न हुन्छ, चाहे त्यो मण्डली राष्ट्रवादको विषयमा होस् चाहे त अब लोकप्रिय खेलहरूको राजनीतिक खेलहरूको बिचमा देखिन्छ। किन नेपाली जनताहरूको बिचमा जो त्यो राष्ट्रवादी धारणा हरेक देशका जनताहरूमा राष्ट्रवादी धारणा हुन्छ र आवेगात्मक हुन्छ, उनीहरूलाई आफ्नो पक्षमा राख्ने हुन्छ र त्यसलाई पछाडि लिएर जान सक्दैन। अब हामी एउटा भूसंवेदनशील यस्तो भूभागमा छौँ जो कि विश्वका ठुलो शक्ति चीन र भारतको बिचमा हामी छौँ, होइन ठुलै उनीहरू आर्थिक महाशक्ति हुन्, जनसङ्ख्या ठुलो छ, बजार ठुलो छ, त्यस्ता बिचमा हामी भएको हुँदाखेरि हाम्रो देशको महत्त्व त ज्यादै छ। अब यसलाई विवादलाई यो बजारमा ल्याएर बजारको हल्लाको रूपबाट त लिएर जानुहुने स्थितिहरू होइन यो, यसलाई कूटनीतिक तरिकाले अत्यन्तै उच्च कूटनीतिक दायित्वका साथमा चीन भारत र नेपालकै बिचमा सोचिनुपर्ने हो। यसअघि नै कृषि मन्त्रालय अन्तर्गतको नापी शाखाले तयार पारेको अध्ययन प्रतिवेदन अनुसार चीनले हुम्ला, सङ्खुवासभा, रसुवा, सिन्धुपाल्चोक लगायत जिल्लामा 36 हेक्टर भूमि मिचेको खुलेको थियो। उत्तरको भूभाग चाहिँ अत्यन्त कठिन विकट भूभाग हो। टिबेटन प्लेटो तपाईँहरूले अब जियोग्राफीहरू बुझ्नुहुन्छ अथवा अध्ययन गर्दा के बुझ्नुहुन्छ, सजिलो होइन, अत्यन्त कठिन भूभाग हो। अब त्यो कठिन भूभागलाई नेपालले व्यवस्थित गर्ने, हामीले यस्तो भन्छ नि सीमामा सुरक्षा पोस्टहरू पनि अहिले बल्ल राख्नुपर्छ कि कहाँ राख्ने भनेर अहिले हामी सोच्दैछौँ। नत्र भनेदेखि नै छँदैछ, दास भगवान् भरोसा छ, किनभनेदेखि अब त्यो विकट भूभाग छ, चीनले धेरै व्यवस्थित गरिसक्यो, उसले बाटो बनाएर उसले चाहिँ भन्छ नि आफ्नो चाहिँ अब सुरक्षा पोस्टहरू उसको आफ्नो चाहिँ सुरक्षा प्रणाली अन्तर्गत चाहिँ उसले ल्याइसकेको छ। तर नेपालमा चाहिँ त्यो सोच पनि होइन, अब त्यसको लागि चाहिँ स्रोत साधनको पनि अब कमी भन्दै अहिलेसम्म टारेर बसियो र दक्षिणतिर चाहिँ अत्यन्त सुगम छ। हेर्नुहोस् भारतले पनि जस्तै हुन्छ नि अब तपाईँको नेपालको सिमानामा जोडेर उनीहरूले चाहिँ अब इन्डो नेपाल सेक्युरिटी बोर्डर भनेर सब नयाँ सडकहरू बनाएर जबकि त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनले नेपालको सहमति बिगर बनाउन पाइन्न, अब त्यो पनि धमाधम बनाइरहेको छ। यो बेला प्रतिवाद हामी गर्न सक्दैनौँ। हाम्रो सिमानामा जोडेर जस्तै हुन्छ नि बाँधहरू बनाउने, अब तपाईँको भन्छ नि नयाँ नयाँ चाहिँ संरचना खडा गरिदिने, इम्ब्याङ्कमेन्ट भनेर हुन्छ कि के भनेर हुन्छ, यो सबै कुरामा चाहिँ हेर्नुहोस् के भनेदेखि हामी एकदम सजग भएर संवेदनशील भएर यी कुराहरूलाई चाहिँ लिनुपर्छ र यो कुटनीति भनेको चाहिँ हल्ला गरेर सतै हल्लाले केही हुँदैन। सरकारी अध्ययन टोलीको तथ्याङ्क अनुसार चीनले सबैभन्दा बढी सिन्धुपाल्चोकको खराने खोला स्थित 7 हेक्टर जमिन मिचेको छ। त्यसै गरी हुम्लाको भाङदारे खोलामा 6 हेक्टर जमिन हडपेको छ। त्यस्तै हुम्लाको कर्णाली, सिन्धुपाल्चोकको भोटेकोसी र सङ्खुवासभाको अरुण नदीमा 4-4 हेक्टर जमिन मिचेको प्रतिवेदनमा उल्लेख छ। यसबाहेक रसुवाका विभिन्न स्थानमा 12 र सङ्खुवासभामा 5 हेक्टर जमिन मिचेको सरकारी प्रतिवेदनले देखाएको छ। यता भारतले भने 60,000 हेक्टर नेपालको जमिन मिचेको छ, जसमध्ये दार्चुलाको लिम्पिया धुरा, कालापानी र लिपुलेकसम्मको सबैभन्दा ठुलो 372 वर्ग किलोमिटर क्षेत्र मिचेको छ। यसबाहेक नवलपरासीको सुस्तासहित नेपालका 71 स्थानमा भूमि मिचिएको छ। जानकारहरूको अनुसार नेपाल सरकारको बलियो उपस्थिति हुन नसकेकै कारण सीमा क्षेत्र मिचिँदै गएका छन्। यसतर्फ सम्बन्धित निकायको ध्यान पुग्नु आवश्यक देखिन्छ। ब्युरो रिपोर्ट, खोज खबर। हो, देश सञ्चालनको बागडोर सम्हाल्नेहरू चुनावी अभियानका क्रममा चर्का राष्ट्रवादी भाषण गर्ने तर सत्तामा पुगेपछि भने जनमुखी काम नगर्ने पाइएको छ। विज्ञहरूका अनुसार नेपाल सरकारले आफ्नो भूगोल जोगाउन बलियो खुट्टो टेक्न आवश्यक हुन्छ। राष्ट्र र राष्ट्रियताको सवालमा कुनै पनि सम्झौता गर्न हुँदैन, तर यो काम गर्न सरकार पटक पटक असफल देखिँदै आएको छ।
कार्यक्रममा एकैछिन ब्रेक, ब्रेकपछि सीमा सुरक्षाका विषयमा विज्ञहरूको धारणा लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। नेपालले सीमा सुरक्षाका लागि गरेका कतिपय व्यवस्था काम चलाउ प्रकृतिको भएको भन्दै विज्ञहरूले त्यसलाई मजबुत बनाउन जोड दिएका छन्। उनीहरूले सीमा सुरक्षाको जिम्मेवारी पाएका सुरक्षा निकायलाई थप स्रोत साधन सम्पन्न बनाइनुपर्ने र दीर्घकालीन हिसाबको सीमा सुरक्षा रणनीति लागू गरिनुपर्ने उल्लेख गरेका छन्। तीन दिशामा भारतसँग 1751 किलोमिटर खुला सीमा रहेको नेपालको उत्तरमा चिनसँग 1414 किलोमिटर सीमा रहेको छ। आखिर के छ त वास्तविकता? हेरौँ यो अर्को रिपोर्ट। हुन पनि अहिले नेपाली भूमि मिस्ने होड नै चलेको छ भन्दा फरक पर्दैन। विभिन्न तथ्याङ्क अनुसार भारतले नेपालको 60,000 हेक्टर जमिन मिचेको छ भने चिनले 36 हेक्टर भूमि मिचेको छ। इन्डियाले नक्सा निकालेपछि अतिक्रमित नेपालको भूभागलाई आफ्नो भनेर देखाएर नेपालले आफ्नो राष्ट्रिय नक्सा तुरन्त निकाल्नु पर्थ्यो। अतिक्रमित नक्साको जवाफ राष्ट्रिय नक्साको अविलम्ब प्रकाशन, तर हिचकिचाएर अहिलेसम्म निकालेको छैन। हामीले माग गर्दा र भूगोल वेत्ता र विज्ञहरूले बनाएको नक्सा लगेर बुझाउँदा पनि निकालिसकेका छैन। निकाल्नुलाई उपयुक्त समयमा भन्छ, तर कहिले हो त्यो स्पष्ट भएन। त्यो कमजोरी भनेको प्राविधिक, दोस्रो कमजोरी भनेको गृहको रक्षाको। त्यो भनेको के हो भन्दाखेरि, त्यो क्षेत्रमा भारतीय सुरक्षा चौकी छ, आर्मी चौकी पनि छ, उसको एसएसबी पनि छ, र इन्डो तिब्बतन बोर्डर आर्मी पनि छ। भन्दाखेरि नेपालको छैन, अनि ठाउँ खाली गरिदिएपछि त आएर बस्ने भइहाल्यो नि। अब स्पष्टै भन्ने हो भने 1962 भारत चिनको सीमा सङ्घर्ष हुँदा कालापानीको रणनीतिक महत्त्व भएकोले आएर चौकी बनाएर बसेको, ऊ अहिले फर्कन चाहेन र उसले कब्जा गरेकोलाई निरन्तरता दिने र आफै नै देशभित्र गाभ्ने दूषित मनसायबाट यो नक्सा प्रकाशन गरेका छ। जहाँसम्म भारतको कुरा छ, भारतसँग हाम्रो 71 ठाउँमा सीमा विवाद छ र भारतले 71 ठाउँमा हाम्रो सीमा मिचेको छ। अब यहाँ शत्रु राष्ट्र मित्र राष्ट्र भन्ने भन्दा पनि भारतले जुन हाम्रो सीमाप्रति उसले जुन एउटा वक्र दृष्टि अहिले होइन सुरुदेखि राख्दै आयो, ब्रिटिस इन्डिया कालदेखि नै हाम्रो समस्या त्यहाँबाट सुरु भएको हो र त्यो समस्या सुल्झिँदै सल्टिँदै जानुपर्नेमा भारतले एकपछि अर्को ठाउँमा मिच्दै जाने, कुच्दै कुल्चिँदै जाने, उसले आफ्नो त्यतिले मात्र नपुगेर सुरक्षा फौज पनि राख्दै जाने र यही आदि इत्यादि कारणले गर्दाखेरि त्यो समस्यालाई उसले सल्टाउने भन्दा पनि जटिल बनाउँदै लगेको अवस्थामा र त्यो उसले झन झन जटिल बनाउँदै गएको अवस्थामा यो समस्या चाहिँ जिउगतै रहेको अवस्था हो। तथ्याङ्क अनुसार भारतसँग नेपालका 26 जिल्ला जोडिएका छन्, जसमध्ये 23 जिल्लामा भारतले मिचेको छ भने चिनले 4 जिल्लाका 11 स्थानमा मिचेको छ। नेपाल सरकारको बलियो उपस्थिति हुन नसकेकै कारण सीमा क्षेत्र मिचिएका छन्। जानकारहरूका अनुसार विगतमा सीमाको रक्षाका लागि ढाल बनेर उभिन्छु भन्नेहरू नै सत्तामा रहँदा नेपालका वीरहरूले जोगाएको सीमा मिचिँदा पनि चुपचाप छन्। मोदी प्रधानमन्त्री भारतको नेपाल आउँदा परराष्ट्र सचिव स्तरीय वार्ता टोलीले कुरा गरिकन टुङ्ग्याउने भन्यो, त्यो 2014। अब 2019 पनि सकिन लाग्यो, एकचोटि पनि बसेन। के गरेर बसेको हाम्रो परराष्ट्र सचिव? सरकारको कमजोरी छिमेकको मिचानीति दुइटै हो। यो सीमा मिचिनुमा मलाई यो बाह्य शक्तिभन्दा पनि हाम्रो आन्तरिक कमजोरी हो जस्तो लाग्छ र यसमा सबैभन्दा ठुलो कमजोरी नेपाल सरकारको हो, किनभने आफ्नो साथ सीमाको खबरदारी गर्ने, आफ्नो साथ सीमा कहाँ कति हो भनेर त्यसको पुरा त्यो एउटा
त्यसको निगरानी नराख्ने त्यसको अनुगमन नगर्ने कहाँ को आएर बसेको छ केही त्यसको अभिलेख नराख्ने आदि इत्यादि यो जुन नेपाल सरकारले जुन कार्य गर्दै आयो जुन कमजोरी देखाउँदै आयो त्यो सबै कारण हेर्दाखेरि चाहिँ के देखिन्छ भने यो नेपालको सीमा मिच्नुमा सबैभन्दा मूल कारक चाहिँ नेपाल सरकार हो भन्ने मलाई लाग्छ। अब भने जुन प्रक्रिया पूरा गरेर हुन्छ गुमेको भूमि फिर्ता गर्नुपर्ने र सीमा सुरक्षाका लागि सरकार अग्रसर हुनुपर्ने विज्ञहरू बताउँछन्। यो मिचिएको भूमि फिर्ता गराउनुको तिनवटा उपाय। नम्बर वान बायोलेटरल कुरा गर्ने परराष्ट्र सचिव स्तरीय छ। नम्बर दुई लिम्पिया धुरा भनेको नेपालको मात्र भारतको मात्र होइन त्यो तिनवटा देशको सीमा जोडिने ठाउँ छ। यसैले पहिले चिनसँगको सम्झौतामा पनि 0 पोइन्ट कहाँबाट सुरु हुन्छ पिलर त्यो फिक्स भएको छैन। ओ त्यो सीमामा 1 नम्बर लिपुलेख माथितिरबाट गएको छ। यसैले 0 पोइन्ट यहाँ हो भनेर तिनटै देश बसेर त्यहाँ गाड्नुपर्छ सीमा। नेपाल भारत र चिनको त्रिपक्षीय वार्ता गरिकन त्रिदेशीय बिन्दु टुङ्ग्याउने र चिनले नेपालको सीमा मिच्दैनौँ हामी सम्मान गर्छौँ भनेको छ त्यो चाहिँ वास्तव नेपालले कुटनीतिक फाइदा लिन सक्नुपर्छ। यसैले कुटनीतिक प्रयास गर्ने भनेको दुई देशीय वार्ता त्रिदेशीय वार्ता अनि बेलायतको इस्ट इन्डिया कम्पनीसँग सुगोली सन्धि भएको धारा 5 सन्धि गर्ने त्यो बेला। यसैले फेरि इन्डिया र नेपाल दुवैको मित्र देश हो यसैले उसलाई मध्यस्थता गरिदिउँ नि त। आखिर कुन चाहिँ यो काली नदी तिमीले बताउन सक्छौ भनेर मध्यस्थता गराउन पनि सकिन्छ। त्यतिले भएन भने भारत पनि संयुक्त राष्ट्रसङ्घको सदस्य नेपाल पनि संयुक्त राष्ट्रसङ्घको सदस्य चिन पनि संयुक्त राष्ट्रको सदस्य हामीले गुहार माग्नुपर्छ संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय अदालतमा जानुपर्छ। भारतले चाहे नि आफ्नो भनेर चाहे कब्जामा लिएको भूभाग हामीले फिर्ता लिने प्रक्रियामा हामी अगाडि बढ्नु पर्यो। त्यसका निम्ति शान्तिपूर्ण बाटो महत्त्वपूर्ण बाटो हो र अगुवाई सरकारले गर्नुपर्छ जोसुकै होस् सरकारमा। अनुग्रहका लागि अनुगृहित कोही छ भने त अलिकति चर्को स्वर गरेर बोल्न नि सक्दैन अथवा आफ्नो अडानलाई स्पष्ट ढङ्गले राख्न सक्ने हिम्मत पनि गर्दैन। त्यो पनि हुनसक्छ है हाम्रो नेपालमा किनभने प्रमाण हराए भनेर चाहिँ उत्तेजित भएर बोल्नुपर्ने कारण के हो त। अहिले दुई मुलुकका बिचका सन्धि सम्झौताहरू प्रमाण हराएर संसारमा कोही हराउँछ? नेपालीको खल्ती खल्तीमा छन्। त्यस्ता विज्ञहरू हामीसित छन्, त्यस्ता बुजुर्गहरू हामीसित छन्, त्यस्ता विद्वानहरू हामीसित छन्, त्यस्ता पत्रकारहरू हामीसित छन्। त्यो सम्पन्नता छ हामीसित। त्यसबाहेक मैले फेरि पनि निवेदन गर्छु ब्रिटिस गभर्मेन्टसित कुरा गरौँ, युएनसित कुरा गरौँ। समस्या द्विपक्षीय दुवै थरी बसेर मात्रै समाधान गर्ने प्रयत्नमा हामी हौँ। अहिले इन्टरनेसनल उसमा जाने ऊ नगरौँ चाहिने यो के अलिकति लामो फर्को नमारौँ। हामीले भारतको ध्यान आकर्षण गर्नु पऱ्यो सरकार टु सरकार है। अनि त्यसपछि ध्यान आकर्षण गरेपछि त्यो पनि आलटाल हुने र आफूले जे गरियो त्यसैमा भारतको अडान देखियो भने अनि हामीले चाहिने अन्तर्राष्ट्रिय क्षेत्र उसलाई शक्तिलाई त गुहार्नै पर्छ जानै पर्छ। छन् नि संस्थाहरू, युएन छ, त्यसका चाहिने सेक्युरिटी काउन्सिलहरू जस्ता छन्। अब त्यो के विधि प्रक्रिया अप्नाउने भन्ने कुरो चाहिँ सरकारले गर्ने हो जस्तै हुन्छ। अहिले राम्रो पक्ष हो नेपालका सम्पूर्ण राजनीतिक पार्टी बुद्धिजीवीहरू एक ठाउँमा उभिएका छन्। हाम्रो अतिक्रमित भूभाग चाहे उत्तरबाट चाहे दक्षिणबाट जताबाट छ भने पनि अतिक्रमित हुनु हुँदैन, त्यसलाई चाहिँ निरूपण गर, त्यसको चाहिँ एउटा भनौँ न नेपालको चाहिँ एउटा आफ्नो चाहिँ यथास्थितिमा कायम गर भनेको छ। अब त्यो राम्रो पक्ष हो तर सरकारले कसरी काम गर्छ? सतही हल्लाले हुन्न। हेर्नुहोस् हामीले यसरी यो सतही हल्लामा युद्ध गर्ने भनेर कोसँग युद्ध गर्ने? उत्तरसँग दक्षिणसँग हाम्रो गर्ने अब सामर्थ्य छ र छैन नि? यी कुराहरूलाई त हामीले हेर्नुहोस् बुझ्नु पर्दछ, आफ्नो स्थिति बुझ्नु पर्दछ र हामीले यसलाई चाहिँ कुटनीतिक माध्यमबाट नै समाधान गर्ने हो। अब अन्तर्राष्ट्रिय अदालतमा युएनमा जाने भन्ने कुराहरू पनि त्यो त एउटा अप्सन हो होइन, त्यो अन्त्यत हाम्रो चाहिँ प्रमाण सरकारले के गर्दैछ भन्ने कुरा चाहिँ अहिले पनि नि एकैचोटि ठुल्ठुलो कुरो गर्ने फेरि बिस्तारै होइन, अब त समय लाग्छ भने कति समय हो?
प्राथमिकतामा निरन्तरतामा रहेन, त्यो चाहिँ दुर्भाग्य हो। सीमालाई चाहिँ हामीले थप अतिक्रमणबाट जोगाउन दुई देश बिचको सीमा नियमन गरिनुपर्छ, त्यहाँ तारबारको व्यवस्था गरिनुपर्छ र दुवै देशका नागरिकलाई आउँदा जाँदा दुवैको अभिलेख राखिनुपर्ने व्यवस्थाको त्यहाँ अनिवार्य व्यवस्था गरिनुपर्छ र जहाँसम्म यो समस्या समाधानका लागि त नेपाल सरकारले यसमा मिच्ने भन्दा पनि हामी पीडित पीडक भन्दा पनि पीडित पक्ष यसमा अलि सबल भएर अगाडि आउनु पर्यो, भारतसँग डटेर कुरा गर्न सक्नु पर्यो। भारतलाई कूटनीतिक रूपमा दबाब सिर्जना गरेर हुन्छ कि अन्तर्राष्ट्रियकरण गरेर हुन्छ कि यो मुद्दा अन्तर्राष्ट्रिय अदालतमा लगेर हुन्छ कि अब अप्नाउनु पर्ने सबै विधि र प्रक्रिया अप्नाएर नेपाल सरकारले चाहिँ यसमा अग्रसरता लिएर यो मुद्दा चाहिँ समाधानको दिशातिर लैजानुपर्छ जस्तो लाग्छ। विज्ञहरूका अनुसार नेपाल सरकारले आफ्नो भूगोल जोगाउन बलियो खुट्टा टेक्न आवश्यक हुन्छ। राष्ट्र र राष्ट्रियताको सवालमा कुनै पनि सम्झौता गर्न हुँदैन। ब्युरो रिपोर्ट, खोज खबर। हो, जानकारहरूका अनुसार नेपाल सरकारको बलियो उपस्थिति हुन नसकेकै कारण सीमा क्षेत्र मिचिएका छन्। विगतमा सीमाको रक्षाका लागि ढाल बनेर उभिन्छु भन्नेहरू नै सत्तामा रहँदा पनि नेपालका वीरहरूले जोगाएको सीमा मिचिँदा पनि चुपचाप छन्। यसरी सीमा क्षेत्रमा सरकारले आफ्नो बलियो उपस्थिति देखाउन नसकेकै कारण सीमा मिचिएको हो। राष्ट्रियताको यो सवालमा सरकारको ध्यान कहिले पुग्ने? हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570604 फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।